त्यही शङ्का नहोस् भनेर हामीले जुङ्गा चाहिँ पाल्ने गरेका छौँ। ए आमा हो श्यामरी, आज चाहिँ साङ्लो बरोको बर्थडे रहेछ नि। ह्याप्पी बर्थडे टु यु साङ्लो बरो। चुप लाग आफै, जस्लो मोसनमा भन्नुपर्दा चुवापै के सानिदिन्छ यार। जान दुइटी बुढी छन् त्यता पो हो त अनि भए भए त बरु जिगी बरु तपाईँलाई किस गर्न सक्छु, मेरी दुइटी श्रीमती सक्दिनँ बरु। पीडा छ मलाई अहिले, थाहा छ तर भन्दिनँ, थाहा छ तर भन्दिनँ, तपाईँको जति प्रगति भयो यो प्रगति सधैँभरि देख्न पाइयो होइन। मलाई त पहिल्यैचोटि थाहा भयो त, मैले पनि पहिल्यैचोटि सुने यो कुरा। होइ अनि छोरो के छ खबर, छोरो के त भन्दाखेरि आखिर हो नि, अब जे भयो भने आज जन्मदिन मनाइस्, अब अर्को वर्ष जन्मदिन मनाउँदा चाहिँ जोडी पनि हुनु पर्यो है। के साह्रो अनि जस्तो मोसनमा भन्नुपर्दा नि खुपीका भाउ, ऊ त्यहाँनिर केक छ गएर खाऊ। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। नमस्कार, म निखिल उप्रेती, तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा, सेलिब्रिटीहरूसँगको खास कुराकानी श्यामहरी शिवभक्तिसँग। लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फिल्मी कुरा हेर्ने सम्पूर्ण दर्शकमा स्वागत छ। अहिले म दिल्ली बजारमा रहेको इच वान रेस्टुरेन्टमा रहेको छु र भर्खरै मात्र यहाँ हास्य कलाकार हरि निरौला कक्रोचको जन्मदिनको अवसरमा केक काटिएको छ र अहिले चाहिँ मसँग कक्रोचको साथमा उहाँको सिरियलको बुबा पनि हुनुहुन्छ, खुपिका बाउ र कमलमणि नेपाल भनेर उहाँ चिनिनुहुन्छ। दुवैजनालाई स्वागत छ, धन्यवाद। अब आज बाउ छोरालाई सँगै प्रस्तुत गरिरहेछ होइन, सिरियलको बाउसरा तर रियलमा तपाईँहरू निकै मिल्ने दाजुभाइ हुनुहुन्छ। कसरी शुभकामना दिन चाहनुहुन्छ आज छोराको जन्मदिन? छोराको कपाल बढेखा बुवाको कपाल छैन यार। अब यस्तो छ, छोरालाई विशेष गरेर सबैले दिने, आफ्नो छोरालाई दिने भनेको आशीर्वाद हो होइन, उसको प्रगतिको कामना गर्ने हो, उसलाई ज जसले माया गर्नुहुन्छ सधैँ माया गरिदिइरहनुहोस् भन्ने हो। हाम्रो माया त सधैँ सधैँ छ, अब सँगै म एक हिसाबले उसको दाई नै भनौँ न, क्यारेक्टरको हिसाबले बाउ होला। मैले भन्ने पनि के हो भने कक्रोच भनेर जसरी हरिलाई अहिले आम सबैले जजले चिन्नुहुन्छ, त्यो उसको आफ्नो सफलता हो, त्यो सफलता सधैँ अगाडि बढोस्, त्यो सफलता तल कहिले नझरोस्, उसले चाहेको र चिताएको सधैँ पुगोस्, सबैले जय जय भनौँ, मैले भन्ने यही त हो नि। बुवाबाट केही गिफ्ट प्राप्त भयो? अब त्यही गिफ्ट दिनुपर्छ भनेरै मेरो आशीर्वाद सबैभन्दा ठुलो तपाईँ आशीर्वाद, सबैभन्दा ठुलो नै मेरो आशीर्वाद छ भन्दा अघि नै भनिसकेपछि अब अर्कै आश गर्ने क्या। आशीर्वाद सँगसँगै एक दुईवटा गिफ्ट खोल्दा त्यो ऱ्याप गरेको ऱ्यापरबाट त खोल्दाखेरि वा भन्ने खालका एक दुईवटा भए पो लु है भन्ने हुन्छ। आशीर्वाद दिएको छ, आशीर्वाद यति ओभरलोड भइसक्यो नि मलाई अब पर्सै पछि यो बुवाले दिने आशीर्वाद मात्र किन कन्जुस है। अब यस्तो पनि भयो, खास चाहिँ के भने छोराले केक काट्ने भएर मैले केक काट्दैछु बाबु आऊ है आज चाहिँ केक काट्दैछु भनेर बोलाएको है, सम्भवतः आशीर्वादको ठाउँमा गिफ्ट पनि आउँथ्यो होला होइन, तर अब किनभने हामी आफैले सरप्राइज दिने भनेर केक काटेका छौँ, त्यो भएर त्यसलाई नै उपहार मान्नुपर्छ भन्ने लाग्छ। अघि मैले भनि नै हालेँ, मैले केक किन काटिनँ भन्ने विषयमा त मैले भनि नै हालेँ, त्यो हुँदाखेरि मैले निम्ता गरेर मेरो टिमको अथवा मेरो आफन्त मेरो साथीभाइ मैले कसैलाई पनि निम्ता गरिनँ, मेरो जन्मदिन मनाउँदैछु आउनु होला भनेर मैले कसैलाई भनिनँ, मैले किन भनिनँ भन्ने कुरा तपाईँलाई भनिसकेको छु। म त्यो एउटा कामको लागि मैले उद्देश्य राखेको थिएँ, त्यो उद्देश्य यो मेरो यो पालिको मेरो जन्मदिन त्यहाँ समर्पण गरेँ मैले, त्यसले गर्दाखेरि चाहिँ हो, नत्र भने चाहिँ मैले बोलाएको थिएँ भने त अहिले गिफ्ट त सोलेरी ल्याइदिनु हुन्थ्यो मलाई थाहा छ। यसमा कुनै दुई मत छैन। तपाईँलाई लाग्छ छोराको रूपमा उहाँलाई केही कमीको आभास यताउता हेर्दाखेरि? अब यसो हेर्दाखेरि उमेर पुगेको छ होइन, सम्भवतः अब जोडी खोज्नुपर्ने उमेर भएको छ होइन, त्यो भएर जोडी चाहिन्छ भने एउटा त्यो प्राकृतिक कुरा पनि हो, आवश्यक पनि हो, किनभने जिन्दगी चलाइरहनका लागि कसै कसैले जोडी बिना पनि जिन्दगी चलाएका छन्, फेरि त्यसमा अन्यथा नसोच्नु होला होइन, तर हाम्रो भाइका लागि जोडी किनाउने आवश्यक छ भने उसको कपाल सम्हालिदिने मान्छे पनि चाहिन्छ अरे होइन। के छ विचार बुवाले यत्रो? सबैले त्यही भन्छन् क्या, सबैले नि अब बेला हो अब खोज्नुपर्छ जोडी भन्छन्।
अब्बा मलाई बाल ब्रह्मचारी भएर बस्न मन लागेको छ कि होइन त्यो कसैले बुझ्दैन भन्दिनँ नि त बुवाको आज खुलासा गर्दिनँ आज साटकाट हेर्दै जाँदा पनि अब त्यस्तै देखिन्छ मलाई भोलिका दिनमा होइन भोलिका दिनमा सट्टा हेर्दा त अब खालि त्रिशुल ल होइन अस्तिको गएको हप्ताको भद्रबलमा उसले त्रिशुल बोकिसकेको छ होइन अब सम्भवतः उसलाई गाजा भाङ भद्रुको आवश्यकता हुन्छ होला त्यो हुन्छ त्यो तर त्यतातिर नभएको राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ त्यो त्रिशुल बोकेर डम्बर बजाउँदै गाजा भाङ धतुरोतिर नभइकन अलि चाहिँ अर्को गृहस्थी जीवनतिर चाहिँ गएको चाहिँ राम्रो हुन्छ कि भन्ने लाग्छ हुन त अब फेरि त्यो डम्बरु बोकेर गाँजा भाङ धतुरो खानेलाई नै सबैले चाहिँ जय जयकार गरेका छन् मनाएका छन् होइन व्रत नै बस्छन् त्यस्तै श्रीमान पाउँ भनेर सम्भवतः हाम्रो भाइको लागि पनि कसैले व्रत बसिसक्यो होला भाइ नै भने मैले चाहिँ किनभने अब हामी चरित्रमा हुँदा मात्र बाउ छोरा हौँ अहिले त भाइ नै हौँ त्यो कारणले गर्दाखेरि मेरा भाइका लागि कसैले पर्खिरह्यो होला व्रत पनि बस्यो होला त्यो व्रत बस्ने मान्छे चाहिँ चाँडै आओस् भन्ने कामना हो एकचोटि क्यारेक्टरमा घुसौँ होला अनि दिदा पनि हुन्छौँ हामी क्यारेक्टरमा घुसेर तपाईँले त अब जन्मदिनको शुभकामना दिन फर्काएरै दिनुहुन्छ किनकि क्यारेक्टरै यस्तो छ होइन बान गइहाल्छ तपाईँको होइन आज छोरालाई जन्मदिनको शुभकामना दिनुपर्दा क्यारेक्टरमा कसरी दिनुहुन्छ अब यस्तो छ बानभन्दा चाहिँ के हो भने उसले गल्ती गर्यो भने रिसाएर भनिने हो त्यो भएर आज बान चाहिँ नभनिहालौँ त्यो भएर ए है होइन छोरो के छ खबर तेरो के त भन्दाखेरि आखिरमा हो नि अब जे भयो भने आज जन्मदिन मनाइस् अब अर्को वर्ष जन्मदिन मनाउँदा चाहिँ जोडी पनि हुनु पऱ्यो है के साह्रो अनि जसो मसँग भन्नुपर्दा नि खुपिका बाउ ऊ त्यहाँनिर केक छ गएर खाऊ ल यही हो थ्याङ्क यू हस् धन्यवाद हरि निरौला कक्रोचको जन्मदिनको अवसरमा धेरै सहकर्मी सहपाठीहरूले शुभेच्छा प्रकट गरिरहँदा यति बेला चाहिँ उहाँको अत्यन्तै मिल्ने साथी विगत 5 वर्षदेखि उहाँहरू निकै नजिक हुनुहुन्छ र दुःख सुखको कुरा सेयर साथमा कार्यक्रममा पनि सँगै हिँड्नुहुन्छ जोडी बाँधेर मसँग हुनुहुन्छ सागर लम्साल बले अनि साथमा कक्रोच जन्मदिनको अवसरमा कसरी शुभेच्छा प्रकट गर्नुहुन्छ त्यो विषयमा कुराकानी गर्दैछु स्वागत छ थ्याङ्क यू सो मच आज साथीको जन्मदिन आफ्नै जस्तो लागिरहेको छैन यो मेरै जन्मदिन हो यो उहाँको होइन यो हाम्रो जन्मदिन यो बोलीले मात्र ठिक भएर त होइन त्यस्तो लाग्छ र तपाईँ के लाग्छ प्रतिक्रिया के आउँछ है त होइन उसले यसरी भनेको हो कसरी भनेको भन्दाखेरि अब यो मेरै जन्मदिन हो भनेपछि आफ्नो जन्मदिन मनाउनु परेन नि त सबै के खानु पाइहाल्यो होइन यतै भेटघाट भइहाल्छ यो मेरो पनि हो है मेरै जस्तो हो भनेपछि आफ्नो बोलाउनु परेन नजिकै गरेको मेरो बर्थडे चाहिँ यसैमा गाभियो कि अब खर्च गर्नु परेन के ल्याएको त लोभी त लोभी हुँदा लुप्ता भनौँ होइन अब यो चाहिँ अ पार्ट अफ जोक हो उहाँको जस मेरो बर्थडे भनेकै उहाँको बर्थडे हो उहाँको बर्थडे भने मेरो बर्थडे हो भने समग्रमा यो हाम्रो बर्थडे हो साथीको राम्रो पक्षको विषयमा तपाईँलाई जानकार छ नराम्रो पक्ष त झन् धेरै जानकार हुनुहुन्छ होला आज नराम्रो पक्षको विषयमा भनिदिनु न कक्रोचको नराम्रो बानी पनि आज पर्दाफास होस् मैले हँसाउने क्रममा चाहिँ 2-4 भनेको थिएँ तर साँच्चै भन्नुपर्दा चाहिँ उहाँको नराम्रो गुण चाहिँ छैन छैन तपाईँहरू दुईजना सँगै हेर्दाखेरि दुवैजना अविवाहित कतिले त शङ्का पनि गरिरहेको छ यो जुटी त्यही शङ्का नहोस् भनेर हामीले जुङ्गा चाहिँ पाल्ने गरेका छौँ पालेको बिस्तारै कपाल जाँदै गर्नु तपाईँको कपाल बिस्तारै लामो हुँदै गर्नु केही त पाक्दै छैन यी दुई बिच त्यस्तो सम्बन्ध हुँदा कपाल झर्छ मलाई त पहिलोचोटि थाहा भयो त मैले पनि पहिलोचोटि सुने यो कुरा केही त छैन नि त्यहाँ त र आज जन्मदिनको अवसरमा केही गिफ्ट दिनुभयो साथीलाई गिफ्ट अघि नै लुप्त भनिएपछि गिफ्ट दिएको छैन गिफ्ट मेरो बाँकी नै छ किन कन्जुस यहीँ त गर्लफ्रेन्डलाई भयो त तपाईँ सुरुमै बिहानै उठेर चाहिँ हेलो प्रेमिका ज्यू म आएँ है गेट खोल भन्नुहुन्थ्यो होला होइन गिफ्ट छ सरप्राइज छ कि प्रेमिकै गिफ्ट दिनु भन्नुभयो यार सरप्राइज हुनु यो त अब हामी सबै साथीभाइ मिलेर सरप्राइज गिफ्ट छ कि उसको यो मलाई जिन्दगीभर सरप्राइज हुन्छ कहिल्यै नआएपछि त के चाहिँ देला त के चाहिँ देला त भन्नु त परिरहेको छ नि त त्यो मलाई जिन्दगीभर सरप्राइज हुन्छ सर के गिफ्ट चाहिँ छ है अघिल्ला वर्षहरूमा केही दिनुभएको थियो उहाँले मलाई अघिल्लो वर्ष जुन चाहिँ दिएको थियो के दिएको थियो दिएको छ
होइन मलाई महँगो चाहिएन है, यस्तो महँगो भन्दा पनि जे चिज पनि अब मूल्यवान हुन्छ हाम्रो होइन। अब महँगो भनेर त्यस्तो हाई कस्ट अब लाखौँ लाखको चाहिँ हुँदैन, यो सीमित हुन्छ। तर त्यही चिज थोरै भए पनि त्यो चिज चाहिँ मूल्यवान हुन्छ। गिफ्ट भनेको उपहार भनेको आफैमा एउटा मूल्यवान चिज हो, त्यो सानो ठुलो जस्तो भए पनि मनदेखि दिएको चिजलाई ठुलो रूपमा सोच्नुपर्छ त्यसलाई। त्योभन्दा पनि अब हाम्रो यस्तो हुन्छ कि हामी ठ्याक्कै आधिकारिक रूपमा हुन्छ नि औपचारिक रूपमै ल है तपाईँको जन्मदिन रहेछ तपाईँलाई मेरो यो शुभकामना अनि यो उपहार पनि लिनुहोस् भनेर यसरी हाम्रो कहिले पनि हुँदैन। एकअर्काको साथ सहयोग र यो आत्मीयता त्यो चाहिँ अझ बढोस्, त्यो अझै बढाउँदै लानुपर्छ। हामीले सत्कर्म गर्दै जानुपर्छ, राम्रो काम गर्दै जानुपर्छ। हामी जुन फिल्डमा छौँ त्यो फिल्डमा अझै कसरी खारिएर जाने निखारिएर जाने भन् त्यो त्यसरी सोच्नुपर्छ भनेर हाम्रो कुराकानी हुन्छ। त्यो आशीर्वाद नै मैले उहाँलाई पनि दिने त्यही नै हो, उहाँले मलाई दिने पनि त्यही हो। त्यो दुइटा एक भएर जाँदाखेरि धेरै माथि पुगिन्छ भन्ने सोच छ, त्यसले गर्दाखेरि त्यही उहाँले त्यो भन्ने कुरा भन्नुहुन्छ, त्यो नै सबैभन्दा ठुलो उपहार मेरो लागि। त्यही अर्को कुरा गिफ्ट भने बर्थडेमै होइन, प्रायः हामी चाहिँ बाहिर जाँदा अब मलाई केही मन परेको हुन्छ तर म चुप्प लगाएर बसिरहेको हुन्छु, उहाँले नोटिस गर्नुहुन्छ, त्यो चिज उहाँले किनेर ल्याइदिनुहुन्छ अथवा उहाँको उहाँले यसो हेर्नुहुन्छ त्यो चिज उहाँलाई मन परेको छ भन्ने कुरा त ठ्याक्कै थाहा हुन्छ कि हामीलाई एकअर्काको फेस हेर्ने बित्तिकै थाहा हुन्छ। त्यस्तो चिजहरू चाहिँ सरप्राइज भनौँ न, बर्थडेकै दिन नभए पनि अरू दिन त्यस्तो गिफ्टहरू हुन्छ। दुईजना बिच सम्बोधन चाहिँ के भनेर हुने गर्छ? यहाँ चाहिँ तपाईँ तपाईँ चलिरहेको छ अहिले त, अन्तर्वार्ता हो, फर्मेलिटी पुरा गर्नु पऱ्यो। यो बाहिर पनि हामी सिरियलमा चाहिँ उहाँले त भन्नुहुन्छ म तपाईँ भन्छु, र बाहिर चाहिँ म साङ्गो बरु भन्नुहुन्छ, उहाँले बले नै भन्नुहुन्छ तपाईँ तपाईँ हुन्छ। जस्तो छ तपाईँ तपाईँ सोधेन, हामी बाहिर तपाईँ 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 हामी कहिले पनि बाहिर त तिमी भनेर बोलेको छैन अहिलेसम्म। तपाईँ उहाँले त तिमी दिनुहुन्छ नि प्रायः जस्तो। यस्तो भयो कि अब हामी सँगै स्कुल पढा साथी पनि होइन, बच्चादेखि हुर्केको साथी पनि होइन, हामी पछाडि अकस्मात चुक्क आफ्नो कामले गर्दाखेरि पेसागत हिसाबमा भेटिएको मान्छे हामी, त्यसले गर्दाखेरि उहाँ आफ्नो धरातलबाट आउनु भएको थियो, म आफ्नो धरातलबाट आएको थिएँ, अनि एक्कासी भेट हुँदाखेरि अब मन मिल्दाखेरि जे भने पनि हुन्छ, त्यसमा त्यो फरक पर्ने कुरा भएन। तर हाम्रो सुरुदेखिकै जब भेट भयो त्यतिखेरदेखि नै एक्लै अर्कालाई तपाईँ तपाईँ भन्ने त्यो ह्याबिट पानी बस्यो। अगाडिको सम्झेछ कि मैले तपाईँ भेट्दाखेरि तिमी भने जस्तो होइन, त्यही भएर तर होइन पछि चाहिँ हामीले तपाईँ तपाईँ नै हामी एकअर्कालाई तपाईँ तपाईँ भन्छ। ठिक छ, अब अलिकति गाह्रो प्रश्न, साथीको यति पाँच वर्ष सङ्गत भएपछि आज कति बर्थडे हो थाहा छ? थाहा छ तर भन्दिनँ, थाहा छ तर भन्दिनँ, त्यही नमिलाउला भनेर सोधेँ। यो चौबिसौँ बर्थडे हो भन्ने बेर लाग्दैन, बढाएर के कहाँ पुऱ्याइदिन्छ, हुन त मेरो बाइसौँ हो होइन, उसलाई बढाइदिन बेर छैन। फेरि हामी एउटै सालको एउटै सालको हामी लगभग 14, 26, 16, 16, 4, 25 दिनको 25 दिन जेठो हुनुहुन्छ उहाँ मभन्दा, अनि तर म भनिदिनु भएको एज कति हो उहाँको भन्यो भने मेरो पनि थाहा हुन्छ कि जस, हामी युवा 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 यो पाँच वर्षको अन्तरालमा मनमुटाव केही भए, यो दोस्तीयारीमा मनमुटाव पनि हुन्छ बेला बखत। अब के भन्नु भनेर होला, यो सम्झिन यो विषयमा म मौन छु, यो विषयमा म होइन भएको छैन। अब राम्रो कुराको लागि चाहिँ अब डिस्कस परिरहेको हुन्छ, जस्तै अब कतिपय कुराहरू चाहिँ मैले नेगेटिभ सोच्न सक्छु होइन, सबै कुरा पोजिटिभ भाइब्स चाहिँ आउँदैन, मलाई ठिक लागेको कुरा उहाँलाई ठिक नलाग्न सक्छ होइन, उहाँलाई ठिक लागेको कुरा मलाई ठिक नलाग्न सक्छ, तर त्यस्तो कुरा हाम्रो डिस्कस हुन्छ, तर त्यो डिस्कस चाहिँ राम्रो कुराको लागि हुन्छ, त्यस्तो मनमुटाव हुने कुराहरू त्यस्तो केही हुँदैन। दुवैजनालाई एउटै केटी मन परेर डिस्कस त भएन, त्यस्तो कहिले हुँदैन, हामी छैन अब छैन छैन पनि हुँदा पनि हुँदैन, त्यस्तो त हुँदै हुँदैन, झन् म सबैभन्दा सोझो मान्छेबाट कहाँबाट हुन सक्छ, सोझो मान्छेले दुई तिनवटा बिहे गर्छन्, मेरो दुइटै श्रीमती लानुहोस् भनिरहेको छु त, गिफ्टै लानुहोस् भनिरहेको छु, साथीको प्रगतिमा डा गर्नुहुन्न उहाँले,
प्रगतिको प्रगतिमा डाँडा नगर्ने मान्छे तपाईँको जति प्रगति भयो यो प्रगति सधैँभरि देख्न पाइयो होइन के श्यामहरू तपाईँले लानुहुन्छ त भयो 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 अब उहाँलाई उस गर्दाखेरि चाहिँ यो बलि कार्यक्रममा थोरै मिस गरौँ अनि बिदा माग उहाँ ए आमा हो श्यामहरी आज त साङ्गो बरोको बर्थडे रहेछ नि ह्याप्पी बर्थडे टु यु साङ्गो बरो चुप लाग आफै जस्लो मोसनमा भन्नुपर्दा चुवाप्पै के सानिदिन्छ यार जान दुइटी बुढी छन् त्यता पो हो त अनि लय भयो त बरु जिग्री बरु तपाईँलाई किस गर्न सक्छु मेरी ड्युटी श्रीमती आइ सक्दिनँ बरु पीडा छ मलाई अहिले हस् यहाँ दुवैजना धेरै धेरै धन्यवाद ज्याकेट पाइन्ट जुत्ता टी सर्ट छानी छानी ए म्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी ए म्याक्स फेसन वेयर नेकेड जिन्सको पाइन्ट ग्राउन्ड जिरोका कपडा साथमा टी सर्ट झोला बेल्ट टोपी ज्याकेट पर्स मोजा अन्डरवेयर लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई प्रोप्राइटर हरि काफले तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा ए म्याक्स फेसन वेयर अ कम्प्लिट जेन्स कलेक्सन